सो 5 किङडम सिस्टममा अब हामी आइपुग्यौँ है। त 5 किङडम सिस्टममा जब हामी आइपुग्यौँ भने 5 किङडम क्लासिफिकेसन सिस्टम इट वाज गिभन बाई आरएच व्हिटेकर है। सबभन्दा फर्स्ट कुरा बुझ्नुपर्ने कसले दिएको? आरएच व्हिटेकरले दिएको है, टी हो है, व्हिटेकर। अर्को भनेको यसमा जेनरली के बुझ्नुपर्ने भने 5 किङडम्स क्लासिफिकेसन इट इज अल्सो कल्ड एज नेचुरल सिस्टम क्लासिफिकेसन। नेचुरल सिस्टम अफ क्लासिफिकेसन पनि यसलाई भन्छ। नेचुरल किन भनिन्छ भन्दाखेरि यसमा धेरै कुराहरूलाई के गरेको थियो त, मेनी थिङ्स वेयर टेकन इन्टु एकाउन्ट। जस्तै यसलाई क्लासिफिकेसन गर्दाखेरि सेल टाइप कस्तो हो, बडी अर्गनाइजेसन कस्तो हो, युक्यारियोटिक हो कि प्रोक्यारियोटिक हो, न्युक्लियर मेम्ब्रेन एब्सेन्ट हो कि प्रेजेन्ट हो, सेल वालहरू प्रेजेन्ट हो कि एब्सेन्ट, त्यो सबै कुराले लिएको थियो। मेनी डाइभर्स क्यारेक्टरिस्टिक्स अफ द अर्गनिजम्स वेयर टेकन इन्टु एकाउन्ट्स, द्याट्स वाइ दे आर कल्ड एज के नेचुरल सिस्टम अफ क्लासिफिकेसन। बट दोज क्लासिफिकेसन डिड बाई एरिस्टोटल एन्ड टू किङडम क्लासिफिकेसन जुन कसले गरेको थियो, कार्लस लिनेसले गरेको थियो, दे वर सिम्पली डन अन द बेसिस अफ एक्सटर्नल मर्फोलोजी। द्याट्स वाइ दे वर अल्सो कल्ड एज के त भन्दाखेरि आर्टिफिसियल सिस्टम अफ नोमेनक्लेचर। भन्दाखेरि जेनरल मर्फोलोजीको हिसाबले यदि हामीले हेर्ने हो भने त्यसलाई हामी के भन्छौँ त, आर्टिफिसियल सिस्टम अफ क्लासिफिकेसन, र जसमा धेरै क्यारेक्टरिस्टिक्सहरू लिइन्छ, मेनी क्यारेक्टरिस्टिक्स आर टेकन इन्टु एकाउन्ट, दोज आर कल्ड एज के नेचुरल सिस्टम अफ क्लासिफिकेसन। त्यति कुरा बुझ्नुहोस्। र अर्को भनेको नेक्स्ट यसमा के छ भन्दाखेरि यसमा के आयो त, 4 किङडम सिस्टममा उहाँले के दिनुभएको थियो त, कोपल्यान्डले मोनेरा प्रोटिस्टा हो, र यसपछि सिम्पली उहाँले के हालिदिनु भएको थियो त, प्लान्ट र एनिमेलिया हो किन। तर आरएच व्हिटेकरले जुन सर्टकमिङ त्यहाँ पनि थियो, के सर्टकमिङ थियो कि फङ्गाईलाई प्लान्टमै राखिदिएको थियो। तर फङ्गाई भनेको त जेनरली के हो त, सेप्रोफाइटिक मोड अफ न्युट्रिसन हुन्छ भनेको, त्यो त एनिमलको हेट्रोट्रोपिक भनेको एनिमलको क्यारेक्टरिस्टिक्स हो। त त्यसैले त्यसलाई यहाँ के गर्यो त, बेग्लै एउटा के बनाइयो त, फङ्गाई भनेको एउटा बेग्लै किङडम बनाइयो। त्यसपछि प्लान्ट बाँकीको प्लान्टमा है, र अर्को भनेको एनिमेलियामा हो। यसरी यो एउटा के भयो त, मोडर्न क्लासिफिकेसन पनि भनिन्छ। यो सबैलाई एकदम राम्ररी एरेन्ज गर्नुभएको कारणले नै यसलाई मोडर्न क्लासिफिकेसन र सबभन्दा बेटर अहिलेसम्म रिगार्डेड द मस्ट, इट इज रिगार्डेड एज द मस्ट एडभान्स सिस्टम अफ क्लासिफिकेसन। अब यो यति कुरा। यसमा जुन नयाँ कुरा थपिएको थियो 4 किङडम सिस्टममा, त्यो भनेको यो 4 किङडम सिस्टममा अरू सबै सधैँ थियो, यो एउटा नयाँ के गरियो त, 5 किङडम सिस्टममा फङ्गाईलाई बेग्लै गरियो हो। अब यसमा जेनरली हामीले के हेर्छौँ भने यो मोनेरा भनेको प्रोक्यारियोट्स हो, के हो त, प्रोक्यारियोट्स। ल जेनरली प्रोक्यारियोट्स। अब यहाँनिर क्वेसन आउँछ, प्रोक्यारियोट भनेको के, सेल टाइप हुन्छ क्या, सेल टाइप। सेल टाइपमा दुईवटा सेलको टाइप हुन्छ, एउटा हुन्छ प्रोक्यारियोट र एउटा हुन्छ अर्को युक्यारियोट। के हुन्छ, युक्यारियोट। अब प्रोक्यारियोट भनेको वाट इज प्रोक्यारियोट? प्रोक्यारियोट भन्दाखेरि सिम्पली के भन्नुहोस् भने, प्रोको मिनिङ हेर्नुहोस्, माथि लेखिदिन्छु म। प्रोको मिनिङ जहिले पनि हुन्छ प्रिमिटिभ। प्रिमिटिभ भन्दाखेरि नट सो वेल डेभलप्ड, नट वेल डेभलप्ड हो, नट वेल डेभलप्ड। र क्यारियोनको मिनिङ जहिले पनि हुन्छ, बायोलोजी पढ्नुहुन्छ, क्यारियोनको मिनिङ जहिले पनि के हुन्छ, जहिले पनि याद राख्नुहोस्, क्यारियोनको मिनिङ हुन्छ न्युक्लियस। के मिनिङ भन्छ प्रोक्यारियोटिक भन्दाखेरि, प्रिमिटिभ न्युक्लियस है, अर नट सो वेल डेभलप्ड न्युक्लियस। अर्को भनेको युक्यारियोट। अब यो युको मिनिङ हुन्छ तपाईँलाई ट्रु। क्यारियोनको मिनिङ अहिले बुझ्नुभयो, क्यारियोनको मिनिङ हुन्छ तपाईँलाई न्युक्लियस हो। त ह्याभिङ ट्रु न्युक्लियस, त दोज अर्गेनिजम्स ह्याभिङ ट्रु न्युक्लियस अर वेल डेभलप्ड न्युक्लियस, यसलाई के पनि भन्न सक्छौँ, वेल डेभलप्ड न्युक्लियस, वेल डेभलप्ड न्युक्लियस वेयर केप्ट इन युक्यारियोट्स हो। र अर्को भनेको दोज अर्गेनिजम्स विच ह्याड नट प्रोपरली डेभलप न्युक्लियस अर विच ह्याड द प्रिमिटिभ न्युक्लियस। जस्तै आर्की ब्याक्टेरियाको केसमा हेर्नुहोस्, मोनेरालाई त फर्दर दुईवटा किङडम के भन्छ कि 6 किङडम सिस्टममा लाँदाखेरि त्यसलाई दुईवटा किङडम नै बनाइएको थियो। तर यहाँले डिभिजन गर्नुभएको थियो आरएच व्हिटेकरले मोनेरालाई दुईवटा, आर्की ब्याक्टेरिया र यु ब्याक्टेरिया भनेर। त्यसमा आर्की ब्याक्टेरिया भन्ने जुन थियो त्यो प्रोक्यारियोट्स थियो। प्रोक्यारियोट्स भनेको जसको वेल डेभलप न्युक्लियस थिएन भने, वेल डेभलप न्युक्लियस भनेर पनि मात्रै क्लास 11मा चल्दैन। वेल डेभलप न्युक्लियसमा पनि के छैन त, वेल डेभलप न्युक्लियस छैन, बुझेँ मैले, के छैन त्यहाँ। किन त्यसलाई वेल डेभलप न्युक्लियस भने, किनभने एब्सेन्स अफ के थियो त, एब्सेन्स अफ ट्रु न्युक्लियर मेम्ब्रेन। ट्रु न्युक्लियर मेम्ब्रेन
र अर्को भनेको न्युक्लियर मेम्ब्रेन थिएन र अर्को भनेको के थियो त सेल अर्गेनेलिस एब्सेन्ट। सेल अर्गेनेलिस पनि के थियो एउटा पनि सेल अर्गेनेलिस जस्तै माइटोकन्ड्रिया क्लोरोप्लास्ट यस्तो कुराहरू यसमा थिएन प्रोक्यारियोटिक सेलमा। र युक्यारियोटिक सेलमा के हुन्छ त यही न्युक्लियर मेम्ब्रेन इज प्रेजेन्ट। एक्चुअल मिनिङ भनेको यो न्युक्लियर मेम्ब्रेन इज प्रेजेन्ट एन्ड वेल डेभलप्ड है, प्रेजेन्ट एन्ड सेल अर्गेनेलिस आर अल्सो फाउन्ड। सेल अर्गेनेलिस भनेको के हो भन्दाखेरि बुझ्नु भएन भने सेल अर्गेनेलिस सेलको भित्र जुन सानो सानो अर्गेनेलिसहरू छ त्यसलाई हामी के भन्छौँ सेल अर्गेनेलिस भन्छौँ। त त्यो एउटा जस्तै हामी माइटोकन्ड्रिया भनेको एउटा सेल अर्गेनेलिस, सेलको भित्र पाइने एउटा सानो अर्गेनेलिस जसलाई के भन्छौँ हामी सेल अर्गेनेलिस भन्दाखेरि त्यो एउटा पार्ट हो सेलको। त्यसको यदि हामी मात्रै त्यसैलाई हेर्ने हो भने त्यो एउटा के हो त त्यो पनि एउटा प्रोक्यारियोटिक सेल हो। फेरि कन्फ्युज नहुनु होला, मैले के भनिरहेको छु युक्यारियोटिक सेलमा माइटोकन्ड्रिया हुन्छ है, त्यो माइटोकन्ड्रिया पनि के भएको त अर्लियर त्यो पनि के थियो त सेल नै थियो एउटा, पछि गएर त्यस्तो केमा डेभलप भएको सेल अर्गेनेलिसमा डेभलप भएको। भनेको त्यसलाई यदि कसैले क्वेसन धेरै हाई लेभलको क्वेसन यदि सोध्न खोज्यो कहिले इक्जामिनरले भने सोध्न सक्छ कि माइटोकन्ड्रिया भनेको प्रोक्यारियोटिक मात्रै माइटोकन्ड्रिया सोध्यो वा कुनै अर्को सोध्यो माइटोकन्ड्रिया वा अर्को कुनै सेल अर्गेनेलिसको बारेमा सोध्यो त्यो प्रोक्यारियोटिक हो कि युक्यारियोटिक हो, त्यसलाई प्रोक्यारियोटिक भन्न चाहिँ मिल्छ है। किनभने त्यसको भित्र त न्युक्लियस हुँदैन नि त, त्यसको न्युक्लियस त वेल डेभलप वा न्युक्लियर मेम्ब्रेन त हुँदैन नि, त्यसैले त्यो के हो भन्दाखेरि त प्रोक्यारियोटिक भन्न मिल्छ है। तर धेरै हार्ड यदि सोध्न खोज्यो भने मात्रै सोध्छ, नत्र जेनरली सोध्दैन। एमसेम्स टाइपको क्वेसन यदि भने एमसहरूमा सोध्न सक्छ, हाम्रो जेनरली सीईमा त्यतिभित्रसम्म मलाई लाग्दैन जस्तो सोध्छ। तर याद राखिराख्नुहोस् है, प्रोक्यारियोट र युक्यारियोट हामीले बुझिसक्यौँ। अब अर्को भनेको जेनरली यो प्रोक्यारियोट र युक्यारियोट यदि बुझिसक्नु भने म यसमा तपाईँहरूलाई अलिकता के बताइदिन्छु कि फिचर्स के लिएको थियो आरएच व्हिटेकरले के फिचर्सहरू लिएर आफ्नो यो 5 किङडम क्लासिफिकेसनलाई बनाएको थियो। त त्यो कुरा बुझ्नको लागि हामीले कसरी बुझौँ भने उहाँले फिचर्स के लिने भएको थियो नि, फिचर्स हेरौँ त फिचर्स what were the features taken into account while describing the 5 kingdom system or while keeping the different organisms into 5 different kingdoms। के थियो सबभन्दा फर्स्ट थियो सेल टाइप। यो सेल टाइप भन्ने कुरा तपाईले बुझिसक्नुभयो एक नम्बरमा प्रोक्यारियोटिक। अर्को के थियो त युक्यारियोटिक है, प्रोक्यारियोटिक र युक्यारियोटिक। त्यसमा उहाँले जुन मोनेरा हाल्नुभयो त नि, मोनेरा के थियो त भन्दाखेरि प्रोक्यारियोटिक थियो, बाँकी सबै युक्यारियोटिक हो है, बाँकी सबै रेस्ट अल युक्यारियोटिक भनेको बाँकी चारवटा जति छ दिज आर अल के युक्यारियोटिक। अर्को भनेको सेल टाइप पछि अर्को उहाँले लिनुभएको बडी अर्गनाइजेसन है, बडी अर्गनाइजेसन भनेको बडीको अर्गनाइजेसन लेभल कस्तो छ, सेल लेभल छ कि टिस्यु लेभल छ कि अर्गन लेभल छ कि अर्गन सिस्टम लेभल छ। त त्यो हिसाबले त सबभन्दा फर्स्ट के थियो त सेल्युलर है, सेल्युलर र अर्को भनेको मल्टिसेल्युलर। असेलुलर भाइरसहरूको कुरा यहाँ पनि भएको छैन है, त त्यो सर्टकमिङ्समा हामी पछि पढ्छौँ। सेलुलर र मल्टिसेलुलरको कुरा लिएको थियो। त सेलुलरमा जेनरली के थियो भन्दाखेरि त मोनेरा र प्रोटिस्टा है, मोनेरा एन्ड प्रोटिस्टा हेभ, यहाँबाट जेनरल क्यारेक्टरिस्टिक्स पनि याद गर्नुहोस् है। यो एक ठाउँमा राखिदिन्छु म, यसको स्क्रिनसट पछि पनि म लिएर पछि नोट्समा तपाईँहरूको फेसबुक पेजमा राखिदिने गर्छु। मोनेरा र प्रोटिस्टा। अर्को भनेको मल्टिसेलुलर, वा बनाउँदै गर्नुहुन्छ हेर्दै बनाउँदै जानुहोस् भने धेरै इजी हुन्छ। मल्टिसेल्युलरमा अब यो मोनेरा र प्रोटिस्टा के थियो भन्दाखेरि जेनरली त सेलुलर स्ट्रक्चर भनेको सेलुलर लेभल अफ अर्गनाइजेसन प्रेजेन्ट थियो। मल्टिसेलुलरमा भन्दाखेरि अब बाँकी के रह्यो, फङ्गाई, प्लान्ट एन्ड एनिमेलिया, यो सबैको जेनरली के थियो भन्दाखेरि त मल्टिसेलुलर स्ट्रक्चर थियो है। अब यो नभन्नु होला एनिमलियामा पनि के छ त सर के हुन्छ भन्दाखेरि युनिसेलुलर हुनसक्छ त होइन, एनिमलिया किङडम जुन लिएको थियो त्यसमा सबै के थियो त मल्टिसेलुलरहरू नै राखिएको थियो। तेस्रो नम्बर भन्दाखेरि बडी अर्गनाइजेसन पछि न्युक्लियर मेम्ब्रेन है, सेल टाइपमा त हुन त हामीले पढिसकेका थियौँ तर फेरि पनि बुझौँ है, न्युक्लियर मेम्ब्रेन। यो न्युक्लियर मेम्ब्रेनको कुरा। अब यो न्युक्लियर मेम्ब्रेनमा जेनरली के छ त न्युक्लियर मेम्ब्रेन कि त प्रेजेन्ट कि त एब्सेन्ट कि त प्रेजेन्ट। अब एब्सेन्ट भन्दाखेरि यो मोनेरामा रहेछ है, र प्रेजेन्ट भनेको यो जेनरली केमा छ त एक्सेप्ट मोनेरा अल, एक्सेप्ट मोनेरा अल सबैमा के हुन्छ त यो प्रेजेन्ट हुन्छ। अर्को भनेको फोर्थ जुन क्यारेक्टर उहाँले लिनुभएको थियो त्यो के थियो त सेल वालको है, सेल वाल। ल सेल वाल यसको पनि के हुनसक्छ कि त प्रेजेन्ट हुनसक्छ है कि त
एब्सेन्ट हुन सक्छ हैन, कि त प्रेजेन्ट हुन सक्छ कि त एब्सेन्ट हुन सक्छ। त अब सेल किङडममा यसमा जेनरली प्रेजेन्ट केमा छ त अल एक्सेप्ट एनिमेलिया। एनिमेलिया छोडेर बाँकी जति किङडम छ चारवटा त्यो सबैमा सेल वाल प्रेजेन्ट छ र एब्सेन्ट इन एनिमेलिया। एनिमेलियाको बेसिक क्यारेक्टरिस्टिक्स नै हो कि यसमा के हुन्छ त सेल वाल हुँदैन र यहाँनिर बाँकी जति चारवटा किङडम छ त्यो सबैमा सेल वाल के हुन्छ त प्रेजेन्ट हुन्छ, हो कि न। अल एक्सेप्ट एनिमेलियामा प्रेजेन्ट छ, एब्सेन्ट भनेको एनिमेलियामा मात्रै हो फेरि है। अब प्रेजेन्ट छ भने मोनेरामा हो, मोनेरामा प्रेजेन्ट छ भने के को सेल वाल हो त मोनेरामा जेनरली पेप्टिडोग्लाइकन, पेप्टिडोग्लाइकन को सेल वाल हो। सेल वाल इज मेड अप अफ पेप्टिडोग्लाइकन। अर्को भन्दाखेरि नेक्स्ट भनेको प्रोटिस्टा। प्रोटिस्टामा यदि छ भने के को छ त प्रोटिस्टामा जेनरली यदि छ भने केहीसँग हुन्छ। प्रोटिस्टाको यदि कुरा गर्नुभयो भने सम ह्याभ एन्ड सम डु नट ह्याभ है, डु नट ह्याभ है, समसँग हुन्छ र अरूसँग के हुन्छ त हुँदैन। त अब यसको यदि भयो भने त्यो को छ प्रेजेन्ट छ भने सिलिकाको हुनसक्छ, के को हुनसक्छ सिलिकाको सेलवाल हुनसक्छ। वा सेल्युलोजको पनि सर्टेन केसेसमा देखिन्छ, सिलिका और सेल्युलोज इफ प्रेजेन्ट दे मे बी अफ सिलिका और सेल्युलोज। अर्को प्रोटिस्टा पछि नेक्स्ट भनेको फंगाई। फंगाई, फंगाईमा सेलवाल इज मेड अप अफ काइटिन, सेलवाल इज मेड अप अफ काइटिन हो, जसलाई हामी फंगल सेल्युलोज पनि भन्ने गर्छौँ है। अर्को भनेको फंगाई पछि नेक्स्ट बाँकी के रह्यो प्लान्ट। प्लान्टमा सबभन्दा वेल डेभलप्ड र के को हुन्छ भन्दाखेरि त सेल्युलोज हुन्छ है, सेलवाल। यति कुरा हामीले सेलवालको बारेमा बुझ्यौँ कि कुनमा प्रेजेन्ट हुन्छ कुनमा एब्सेन्ट हुन्छ र यदि प्रेजेन्ट छ भने त्यो सेलवालको केमिकल कम्पोजिसन के हो। यति कुरा बुझिसकेपछि यो तपाईहरु यो लेखिहाल्नुस्। अब म अगाडिको कुरा भनिदिन्छु। सेलवालसम्म हामीले कुरा गऱ्यौँ। अब मोड अफ न्युट्रिसन एउटा बाँकी रह्यो है। मोड अफ न्युट्रिसन के बाँकी रह्यो हाम्रो त मोड अफ न्युट्रिसन। मोड अफ न्युट्रिसन, मोड अफ न्युट्रिसन। मोड अफ न्युट्रिसन अब के हुन सक्छ भन्दाखेरि एउटा कि त अटोट्रोपिक हुन सक्छ, अटोट्रोपिक र अर्को भनेको हेटेरोट्रोपिक। आई होप यो तपाईहरुलाई क्लियर होला कि अटोट्रोपिक के हो र हेटेरोट्रोपिक के हो। यदि यो क्लियर छैन भने यसरी बुझ्नुस्। अटोट्रोपिक मोड अफ न्युट्रिसन त्यसलाई भन्छ जस्तो दोज अर्गानिजम्स व्हिच आर क्यापेबल अफ प्रिपेयरिङ देयर ओन फूड। जस्तै कि प्लान्ट, ग्रीन प्लान्ट्स, जति पनि ग्रीन प्लान्ट हो दे अल आर अटोट्रोपिक्स बिकज दे क्यान प्रिपेयर देयर ओन फूड। अब यो पनि बुझ्न सकिराख्नु भएको छ नि एकदम सिम्पली, जसले आफ्नो खाना आफै बनाउँछ कि। जस्तै हामी मान्छे अब तरकारी हालेर भुटेर हामी त्यसमा बनाउँछौँ फ्राई गरेर, त्यो भनेको आफै बनाउनु होइन। फेरि आफै बनाउनुको अर्थ के हो कि जस्तै प्लान्टले के गर्छ ग्राउन्डबाट वाटर मिनरल्स लिन्छ र त्यहाँबाट आफ्नो फुड के गर्छ त आफै बनाउँछ। जस्तै कार्बन डाइअक्साइड लियो हो किन, कार्बन डाइअक्साइड लियो एयरबाट र अर्को के गर्यो भन्दाखेरि H2O लियो र आफ्नो खाना के बनाइहाल्यो त C6H12O6 र रिलिज के गरिदियो O2। यो केमिकल इक्वेसन तपाईहरुले पछि गएर केमा पढ्नुहुन्छ त कार्बन फोटोसिन्थेसिसको केमिकल रिएक्सन हो। यो के को प्रेजेन्ट छ भन्दाखेरि सनलाइट हो र अर्को भन्दाखेरि क्लोरोफिलको प्रेजेन्समा। त यो के हो भन्दाखेरि यो र यो लिएर यसले आफ्नो खाना रिजर्भ फुड मेटेरियल जुन छ ग्लाइकोजेन वा स्टार्च भनेर भन्छौँ नि हामी। यो ग्लाइकोजेन भन्दाखेरि त एनिमलमा हुन्छ, स्टार्च भनेको प्लान्टमा हुन्छ, कार्बोहाइड्रेट C6H12O6। यो चाहिँ केसले गरे हो त प्लान्टले आफै खाना। त आफै खाना बनाउनुको अर्थ यो हुन्छ, यो फोटोसिन्थेसिस भन्दाखेरि जसले आफ्नो खाना आफै बनाउँछ। तर हेटेरोट्रोपिकको अर्थ भन्दाखेरि जसले अरूको बनाएको, जस्तै प्लान्टले के गर्छ फ्रुट बनाउँछ, त्यो फ्रुटलाई हामीले सिधै खाइदिन्छौँ हो किन भन्दाखेरि हामीले आफै बनाएनौँ, अरूमाथि डिपेन्ड छौँ। अरूको लिएर हामीले के गर्यौँ त फुड, त्यसलाई अब मसला हालेर बनाउनु भनेको बनाउनु होइन फेरि भने मैले है भन्दाखेरि त्यसलाई हामीले के गरेको छ अरूबाट डिराइभ गरेको फुडलाई त्यसबाट न्युट्रिसन हामी के गर्छौँ लिन्छौँ। त्यस्तोलाई के भन्छ हेटेरोट्रोपिक भन्छ है। यसमा पनि यो फर्दर अझै च्याप्टरहरू अगाडि बढ्छ, त्यसको बारेमा पनि एकदम ब्रिफमै कुरा हुन्छ, पुरै एक्सप्लेनेसन नै हुन्छ। अब अटोट्रोपिक भन्दाखेरि जेनरली के थियो त भन्दाखेरि प्लान्ट थियो, अटोट्रोपिकमा प्लान्ट थियो, बाँकी सबै हेटेरोट्रोपिकमा राख्यो उसले। अब हेटेरोट्रोपिकमा फंगाई र एनिमेलिया,
फङ्गाई र एनिमेलिया है। यो त मेनली हेटेरोट्रपिक नै छ, एकदम क्लियरली बुझिन्छ हामीलाई, हो किन। अब अझैले के पनि सो गर्यो त, अटो पनि सो गर्यो, अटो एन्ड हेटेरो बोथ सो गर्यो है। अटोट्रपिक पनि थियो र हेटेरोट्रपिक पनि थियो, जसमा हामीले के लियो त अटोट्रपिक एन्ड हेटेरोट्रपिकमा जेनरली प्रोटिस्टाको कुरा आउँछ है। प्रोटिस्टा अटोट्रपिक एन्ड हेटेरोट्रपिक भइहाल्यो, फङ्गाई र एनिमालिया हेटेरोट्रपिक भइहाल्यो, प्लान्ट भनेको अटोट्रपिक भइहाल्यो, हो किन। अर्को एउटा मोनेरा बाँकी रह्यो, हो किन। अब मोनेरा के हुनसक्छ भन्दाखेरि अटोट्रपिक हुनसक्छ है। मोनेरा अटोट्रप्स हुनसक्छ। अब अटोट्रप्समा पनि अटोट्रप्स है, अटोट्रप्समा पनि कस्तो हुनसक्छ भन्दाखेरि त अटोट्रप्समा पनि यसको डिफ्रेन्ट, मोनेरा भनेको आर्की ब्याक्टेरिया र यु ब्याक्टेरिया फर्दर भनेको ब्याक्टेरियामा के हुनसक्छ भन्दाखेरि यिनीहरू किमोसिन्थेटिक पनि हुनसक्छ। हेर्नुहोस् अटोट्रफमा पनि किमोसिन्थेटिक, केमिकलबाट आफ्नो फुड बनाउने है, सिन्थेटिक है। र अर्को भनेको किमोसिन्थेटिक हुनसक्छ र अर्को फोटोसिन्थेटिक पनि हुनसक्छ है, फोटोसिन्थेटिक। ब्लू ग्रीन अल्गीहरूको कुरा गर्छौँ नि हामी, हो। त यो फोटोसिन्थेटिक पनि हुनसक्छ। अर्को भनेको मोनेरामा हेटेरोट्रपिक पनि हुनसक्छ है, फेरि अटोट्रप्स र हेटेरोट्रप्स है, हेटेरोट्रप्स पनि हुनसक्छ। अब यो हेटेरोट्रप्स कसरी हुन्छ भन्दाखेरि हेटेरोट्रप्स मोनेरामा जस्तै मोनेरामा के हुन्छ त, प्यारासिटिक ब्याक्टेरियाहरू त प्यारासिटिक पनि हुन्छ नि त। धेरै ब्याक्टेरियाहरू हाम्रो शरीरमा आएर, जस्तै साल्मोनेला टाइफी एउटा ब्याक्टेरिया नै हो, जन्डिस जन्डिस भन्छ फेरि। साल्मोनेला टाइफी भनेको टाइफाइड लगाउने ब्याक्टेरिया हो नि। एन्टिबायोटिक दबाईहरू एन्टिबायोटिक भन्छौँ हामी, त्यो खाइरह हुन्छौँ नि, त्यो त ब्याक्टेरियालाई नै किल गर्नु हो। त ब्याक्टेरिया भनेको त मोनेरामै पर्छ त, त्यसमा केही हेटेरोट्रप पनि छ त हाम्रो बडीमा लिभ गरिरहेछ, प्यारासिटिक फर्ममा हुनसक्छ। अर्को भनेको के हुनसक्छ, सेप्रोफाइटिक फर्ममा पनि हुनसक्छ, जस्तै डिकम्पोजर्सहरू हुन्छ, सेप्रोफाइटिक फर्ममा पनि हुनसक्छ। त यसरी हामीले मोड अफ न्युट्रिसनको आधारमा पनि हामीले बुझ्यौँ। अब यो मोनेरामा के हुन्छ भन्दाखेरि आर्की ब्याक्टेरिया र यु ब्याक्टेरिया दुईवटा क्लासेस हुन्छ। त यो कुरालाई हामी क्लासेस त नभनौँ, डिभिजन फर्दर त्यसको के हो त, आर्की ब्याक्टेरिया र मोनेरामा यदि हेर्ने हो भने हामीले मोनेराको आर्की एन्ड यु ब्याक्टेरिया हो, यु ब्याक्टेरिया। आर्की भनेको प्रिमिटिभ ब्याक्टेरिया, यु भनेको पछि इभल्भ भएको जुन मोडर्न ब्याक्टेरिया हो त्यसलाई हामीले के भन्छौँ त, मोडर्न ब्याक्टेरियालाई हामी के भन्छौँ, यु ब्याक्टेरिया भन्छौँ। आर्की भनेको मोस्ट प्रिमिटिभ टाइप अफ ब्याक्टेरिया हो। त यसको पनि हामीले डिटेलमै पढ्नुपर्ने हुन्छ। यो जेनरली के हो त, युनिसेलुलर प्रोक्यारियोट्स, मोनेरामा जेनरली युनिसेलुलर के हुन्छ त, प्रोक्यारियोट्सहरू हुन्छ, युनिसेलुलर प्रोक्यारियोट्स। अब यो आर्की ब्याक्टेरियाहरू हुन्छ नि, यिनीहरूले अब हुन त यति कुरा मैले भन्दै एक दुईवटा कुरा थपौँ जस्तो लाग्छ। हेर्नुहोस् आर्की ब्याक्टेरिया भनेको मोस्ट प्रिमिटिभ फर्म अफ ब्याक्टेरिया, र यिनीहरू के हुन्छ त, हट स्प्रिङ, सल्टी वाटर सबैमा प्रेजेन्ट हुनसक्छ, र यिनीहरूले एकदम हार्ड कन्डिसन्सहरूमा पनि थ्राइभ गर्न सक्छ, बाँच्न सक्छ। र यु ब्याक्टेरियाहरू त्यति गर्न सक्दैन, यसलाई त बोइलिङ वाटरमा पनि बोइलिङ वाटरमा पनि यो बाँच्न सक्छ। आर्की ब्याक्टेरिया भन्दाखेरि जेनरली बोइल्ड वाटरमा पनि कुनै ब्याक्टेरिया यदि बच्न सकिरहेछ भने त्यो आर्की ब्याक्टेरिया हो। त हाम्रो लागि यदि प्यारासिटिक फर्म यदि हामीले हेऱ्यौँ भने मान्छेको लागि कुन ब्याक्टेरिया बढी हार्मफुल हो भने आर्की ब्याक्टेरियाज नै के हो त, बढी हार्मफुल हो। र धेरै आर्की ब्याक्टेरियाहरूले के गर्छ त, हामीले धेरै डिजिजहरू पनि कज गरे हुन्छ, किनभने तिनीहरूले हार्स कन्डिसन्सहरूमा पनि के गर्न सक्छ त, सर्भाइभ गर्न सक्छ। यो मलाई अलिकति भन्नु थियो, त्यो मैले यहाँनिर यसको बारेमा बताइदिएँ तपाईँहरूलाई। अब यसमा यसको फर्दर जुन मोनेराको जुन फर्दर त्यो सबै प्रोटिस्टा किङडम वाइज अब हामी के गर्ने हो त, सुरु गर्ने हो। त त्यो हिसाबले यो एउटा ओभरअल जुन हामीलाई बेसिक पुरा कन्सेप्ट चाहिएको थियो त्यो हामीले यहाँबाट लियो। अब यसपछि हामीले के गर्छौँ त, मोनेराबाट सुरु गर्छौँ। र मोनेरामा के कस्तो छ, ब्याक्टेरियाहरू कति टाइपको हुन्छ, जस्तै युनिसेलुलर प्रोक्यारियोट्सहरू छन् ब्याक्टेरियामा। त भन्दाखेरि ब्याक्टेरियाको त के छ त, डिफ्रेन्ट सेपको आधारमा तपाईँहरूले क्लास 10मा पढेर आउनुभएको छ, जस्तै कि कोकस, ब्यासिलस, एस्पिरिलियम सेप भन्दाखेरि भाइब्रियो। अब कोकस भनेको जेनरली के हो त, स्फेरिकल सेप ब्याक्टेरिया हो। त्यसपछि तपाईँलाई बेसिलस भन्दाखेरि तपाईँलाई के हो त, अब बेसिलसको कुरा गरौँ भने रड सेप ब्याक्टेरिया, स्पिरिलियमको कुरा गरौँ भने स्पाइरल सेप ब्याक्टेरिया। अर्को भन्दाखेरि हामीले स्पिरिलियम गरिसकेपछि एउटा भाइब्रियो बाँकी रह्यो, त्यो भनेको कमा सेप ब्याक्टेरिया हो। त त्यो सबैको बारेमा हामी पढ्छौँ, ब्याक्टेरियल सेलको बारेमा पनि पढ्छौँ, ग्लाइकोक्यालिक्सहरूको बारेमा पढ्छौँ। अब नेक्स्ट कुरा भनेको फ्ल्याजिलाको त्यसमा बेसिसमा पनि ब्याक्टेरियाहरूलाई के गरिन्छ भन्दाखेरि त क्लासिफिकेसन गरिन्छ। त्यसमा भन्दाखेरि सिफालोट्राइकस भन्छौँ नि हामी, सिफालोट्राइकस ब्याक्टेरिया, एम्फीट्राइकस ब्याक्टेरिया, लोफोट्राइकस ब्याक्टेरिया, अट्राइकस ब्याक्टेरिया भनेको
पेरिट्राइकस ब्याक्टेरिया यो सब पनि त्यो लोकोमोटरी अर्गन फ्ल्याजिलाको आधारमा बाँडिएको त्यसको डिफ्रेन्ट क्लासिफिकेसन्सहरू हामीले पढ्छौँ नै पछि गएर। त आज हामीले यो भिडियोमा जेनरली यहाँसम्म हामीले मात्रै राखौँ। मोड अफ न्युट्रिसन के बेसिक क्यारेक्टरिस्टिक्सहरू थियो एकाउन्टमा लिएर जसलाई के गर्नुभयो त आरएच विटेकरले क्लासिफिकेसन आफ्नो गर्नुभएको थियो। यति कुरा हामी बुझ्यौँ यसमा। अब फर्दर हामीले मोनेराबाट सुरु गर्छौँ। मोनेरा, प्रोटिस्टा, फङ्गाई, एनिमालिया, प्लान्टी सबैको कुरा अब हामीले डे बाई डे लेक्चरको हिसाबले गर्दै गर्नेछौँ। यो अब हाम्रो बायोडाइभर्सिटीको जुन बेसिक कन्सेप्ट जति हामीलाई चाहियो थियो त्यो सबै मैले चाहिँ के गरिदिएको छु, त्यो यहाँनिर क्लियर गरिदिएको छु। केही यदि छुट्या छ, केही त्यस्तो छ भने तल कमेन्ट डाउन गर्दै गर्नुहोस्, हेर्नुहोस्। केही दिक्कत छ नोटसोट यदि यहाँबाट पनि बनाउँदा यदि राम्रो लाग्न सक्छ तपाईँहरूलाई भने बनाउनुहोस्। र बायोलोजी पढ्दाखेरि एउटा कुरा ध्यानमा के दिनुहोस् भन्दाखेरि होइन म यो पढिरहेको छु फेरि पछि गएर म बुकमा छँदै होला म पछि गएर पनि के गर्छु त बनाउँछु, होइन, सम्भवै छैन त्यस्तो है। के पढिराख्नु भएको छ दिमागबाट उड्छ, हेर्नु भिडियो उडिहाल्छ। यसलाई के गर्नुहोस् त नोट गर्नुहोस्, के नोट गर्दै जानुहोस्। बायोलोजी जति पढे पनि भुलिन्छ भुलिन्छ भुलिन्छ, स्योर हो। तपाईँहरूले फेस पनि गर्नुभएको होला यो प्रब्लम। त्यसैको लागि के गर्नुहोस्, पढिराख्नु भएपछि एउटा पेपर र पेन लिएर त्यसलाई बनाउँदै गर्नुहोस्। त्यति बेला यो होइन यो म पछि गरिहाल्छु भन्ने कुरा हुँदैन। म पनि जब नोटहरू जब यो तपाईँहरूलाई पढाउनको लागि हेर्छु कुनै कुरा भने त्यसलाई नोट गर्दै जान्छु के। यदि नोट गर्नु भएन भने तपाईँको उड्छ दिमागबाट, यो बुझ्नुभयो, स्योर उड्छ र यो धेरै नै गाह्रो हुँदै जान्छ। होइन म भिडियो हेरेर यो कुरा मलाई दिमागमा त सेट भइसक्यो म त अब गरिहाल्छु भने हुँदैन है, सम्भव छैन। यसलाई लेख्दै जानुहोस् अनि मात्रै सम्भव हो है। जतिचोटि यसलाई रिभाइज गर्नुहुन्छ त्यति बढी राम्रो। तर रिभाइजको मतलब पटक पटक भिडियो हेरेर होइन, त्यसलाई एकचोटि भिडियो हेर्नुहोस्, त्यसलाई लेख्दै जानुहोस्, त्यसले कन्सेप्ट बनाउँछ। र त्यसपछि यदि तपाईँहरूले फेरि भिडियो हेर्नु भने त्यो कुराहरू आफै पनि के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ। इजी हुन्छ त्यसरी है। सो यसरी के गर्नुहोस् त ट्राई गर्नुहोस्, त्यसले स्योरली नै तपाईँहरूलाई हेल्प गर्छ होला है। ल दिस मच फर दिस भिडियो है।